महिला र पुरुषको सौन्दर्यतालाई मध्यनजर गर्दै काठमाडौँ उपत्यका मात्र नभई देशका प्रमुख सहरहरूमा आजभोलि बग्रेल्ती खोलिएका छन् ब्युटी तथा ह्यान्डसम पार्लर र फिटनेस सेन्टरहरू। त्यस्तै कपाललाई चाहे जस्तो बनाउन हेयर सैलुनहरू पनि प्रशस्त खोलिएको पाइन्छ। काठमाडौँमा खोलिएका यस्ता धेरै सैलुनहरू मध्ये एक हो हेयर एन्ड शान्ति सैलुन, जहाँ मुलुकका लब्ध प्रतिष्ठितदेखि नाम चलेका सेलिब्रिटीहरू पुग्ने गरेका छन्। त्यही आफ्नो स्किन केयर गर्ने, कपाल मेन्टेन गर्नको लागि हाम्रो सबै प्रडक्टहरू पनि छ, स्पाहरू, ट्रिटमेन्टहरू सबै छ। त्यही हिसाबले कुन कपालमा चाहिँ कस्तो गर्दा राम्रो हुन्छ भन्ने कुरो हामीले क्लाइन्टको कपालको टेक्चर हेरेर, फाइन टेक्चर हुन्छ कोहीको, कोहीको मेहन्दी हेयर हुन्छ, कोहीको कलर गरेर एक्स्ट्रा ड्राई ऊ भइरहेको कपाल हुन्छ, त्यसको लागि चाहिँ हामीले त्यो हिसाबले गर्यौँ। झन्डै 15 वर्ष अघिदेखि यसै क्षेत्रमा समय बिताएका हरि कुमारको आफ्नो सौन्दर्यमा विशेष ध्यान दिन र अहिलेको मौसम परिवर्तनको समयमा विशेष गरी आफ्नो सौन्दर्यतामा ध्यान दिनु सुझाव छ। स्टाइलिङ, कलरिङ, अब फेसको कस्तो लुक हेरेर कस्तो कपाललाई कस्तो सुहाउँछ, कस्तो फेसलाई कस्तो सुहाउँछ, त्यो हिसाबले एडभाइस गरेर हामीले केयर गर्नु। आफ्नो सौन्दर्यमा विशेष ध्यान दिनेहरू हेयर एन्ड शान्ति सैलुनमा निरन्तर पुग्ने गर्छन्। स्टाफहरू, म्यानेजमेन्टहरू, भाइ बहिनीहरू राम्रो एउटा इन्भाइरोमेन्ट पाएँ मैले र मलाई फिल भयो नेपालमा यस्तो खोले पनि हुन्थ्यो, खोल्न पाए हुन्थ्यो भन्ने मनमा थियो। तर हरेक उमेरका मानिसहरू आफ्नो उमेर अनुसारको गेटअपमा सजिन चाहन्छन्। आकर्षक व्यक्तित्व बनाउनका लागि पनि सौन्दर्यको विशेष ध्यान राख्नेहरूको संख्या दिनानुदिन बढ्दो छ। हरेक पेसामा आबद्ध व्यक्तिहरूलाई अहिले सौन्दर्य सजाउनका लागि खोलिएका पार्लरहरूले तान्दो छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरा पर्सन केदार महर्जनको साथमा टिभी जर्नलिस्ट प्रियालक्ष्मी कार्कीको रिपोर्ट।